गत हप्ता पहुँच रियलिटी गेम शो सीजन वन को आठ प्रतिस्पर्धीहरूले एकअर्कालाई पहिलो चोटी भेटे, साथमा छ जना मेन्टरहरूबाट पनि विभिन्न विषयमा तालिम लिए। आज हाम्रो कन्टेस्टेन्ट्सले पहुँचको पहिलो कार्य हत्याको चुनौतीलाई सामना गर्नुहुनेछ। पहुँच रियलिटी गेम शो सीजन वन को अन्तमा विजेताहरूले नगद पुरस्कार 2,50,000 र 30,000 रुपैयाँ पाउनुहुनेछ। सुरक्षित र सम्मानित जीवन बाँच्न पाउनु हरेक मान्छेको जन्मसिद्ध अधिकार हो, तर आजभोलि मान्छेका आवश्यकताहरू निकै नै बढ्दै गइरहेका छन्। क्षणिक आवश्यकताको लागि हामी एकअर्काको ज्यानै लिन पनि पछि पर्दैनौँ। नेपालमा 72-73 मात्रै 600 भन्दा बढी कर्तव्य ज्यान मुद्दा दर्ता भएका छन्। हजारौँ मान्छेले बिना कारण आफ्नो ज्यान गुमाउनु परेको छ। यो निकै गम्भीर कुरा हो। सोचौँ हाम्रो समाज कतातिर गइरहेछ। नमस्कार, म ऋचा शर्मा। युकेएको सहयोग र नेपाल प्रहरीसँगको सहकार्यमा सर्च फर कमन ग्राउन्ड र मिला प्रोडक्सन्सले निर्माण गरेको कार्यक्रम पहुँच द रियालिटी गेम सोमा यहाँलाई स्वागत छ। हाम्रो समाजमा हुने विभिन्न आपराधिक क्रियाकलापहरूको गहिराईसम्म गएर अनुसन्धान गर्नको लागि नेपाल प्रहरीका दक्ष अधिकृतहरूले हाम्रो सहभागीहरूलाई निर्देशित गर्नुहुनेछ, जसको तालिमका केही दृश्यहरू गत हप्ता नै हामीले यहाँलाई देखाइसकेका छौँ। र आज पहिलो चुनौतीको लागि हाम्रो प्रतिस्पर्धीहरू एकदमै तयार हुनुहुन्छ। र आजको चुनौतीको लागि हाम्रो मेन्टर हुनुहुन्छ डिएसपी अङ्गुर जीसी। म डिएसपी अङ्गुर जीसी, तपाईँहरूको यो होमिसाइड टास्कको चाहिँ म तपाईँहरूको मेन्टरको रूपमा पाउनुहुनेछ। टास्क अनुसार आज हामी फर्स्ट टास्क गर्न गइरहेका छौँ। त्यसै सन्दर्भमा हामीले एउटा सूचना रिसिभ गरेका छौँ। त्यो चाहिँ के भने, यो जङ्गलमा दुईवटा डेड बडिजहरू फेला परेको छ। त्यहाँ दुईवटा डेड बडिज भएको हुनाले तपाईँहरूलाई दुईवटा ग्रुपमा हामी विभाजन गर्छौँ। को को मान्छेको के टास्क हुने र कसले के काम गर्ने भन्ने कुरा टास्क डिभिजन अनुसार तपाईँहरू छुट्याउनु पर्ने छ। त्यो कुराको पनि तपाईँहरूको इभ्यालुएसन हुन्छ। हाम्रो सूचना आएको हुनाले त्यहाँनिर विटनेसहरू हुनसक्छ, सूचना दिने मान्छेहरू हुनसक्छ। त्यो तपाईँहरूले आइडेन्टिफाई गर्नु, त्यो तपाईँहरूको काम हो। त्यो गर्नुभयो कि भएन भन्ने कुराको पनि हामी इभ्यालुएसन गर्छौँ। केही यहाँनिर सर तपाईँहरूलाई केही कन्फ्युजन छैन? सर छैन। तपाईँहरूलाई म अहिले ग्रुप डिभिजन गरिदिन्छु। ग्रुप डिभिजन चाहिँ यसमा एउटामा क एउटामा ख लेखिया छ। तपाईँहरूलाई एउटा एउटा झिक्न दिन्छु। जो जो क पर्छ, क जति एउटा टिम हुन्छ भने ख पर्ने चाहिँ अर्को टिम हुन्छ। क कसको क पऱ्यो, क पर्ने जति हात उठाउनुहोस्। क क क जति यतातिर आउनुहोस्, क जति यतातिर, ख जति यतातिर आउनुहोस्। तपाईँहरू दुवै टिमलाई म शुभकामना दिन चाहन्छु। अल द बेस्ट। अहिलेसम्म हामीले त्यहाँ एक्चुअल सिनारी देखाएको छैन कस्तो छ भनेर। अब हामीलाई अहिलेसम्म सिकाएको कुराहरू चाहिँ अब यो गर्ने त्यो गर्ने भनेर अहिले पुरा प्लानिङ चाहिँ भइरहेछ, तर फिल्डमा गएर के हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो मलाई थाहा छैन। अब त्यहीँ गएर थाहा हुन्छ, त्यो कुरा चाहिँ अलिक डर लागिरहेको छ। मेबी म अलिकति नर्भस पनि हुनसक्छु, जे पनि हुनसक्छ। फर्स्ट टाइम हामीले सुरु गर्न गइरहेछौँ, आफ्नो वर्क पर्फर्म गर्न गइरहेछौँ, बट आर भेरी होपफुल के। टिमको रेडी छ, सबैजनाले आफ्नो आफ्नो बेस्ट दिने, टिमकोलाई जिताउने। बेस्ट अफ लक। पहुँच रियालिटी गेम शो सिजन वनको पहिलो टास्कतर्फ हामी लाग्दैछौँ। एकजना व्यक्तिले फोन गरेर जङ्गलमा एक जोडीको हत्या भएको जानकारी गराएका छन्। अब हाम्रो टिम ए र बी त्यही घटनास्थलतर्फ लाग्दैछन्। यो चाहिँ हाम्रो यो टिम एको लागि चाहिँ डेड बडी, यो तपाईँहरूको क्राइम सिन हो।
तपाईले 30 मिनट्स पाउनुहुन्छ योर टाइम इज स्टार्ट नाउ ओके थैंक यू के रे अकबर एभिडेन्स को लागि तिमीले रेडी गर तिमीले अगाडिको प्रोटेक्शन को लागि के गर्ने काम गर र तिमी एकछिन हामी बाहिर बस डन्टा के भो यता आउँछु ल उता जाऊ ल त्यो खसो तिमी यता बेर न म उता गर्छु तपाईँहरू मध्येमा कसैले पुलिसलाई खबर गर्नुभएको मैले गरेको तपाईँले गर्नुभएको तपाईँ मसँग एकछिन आउनुहुन्छ हुन्छ गोपाल के गोपाल भण्डारी गोपाल भण्डारी ए कहाँ बस्नुहुन्छ म यही नजिकै बस्छु अनि कति तपाईँ यहाँ कसरी आइपुग्नुभयो कसरी देख्नुभयो के म अलिक फुर्सदको बेलामा यहाँ आएर यसो पढ्ने गर्ने गर्छु आज आउँदाखेरि यो देखेँ अनि तपाईँलाई फोन गरेको तपाईँ आउँदाखेरि यो मतलब यस्तै थियो कि अरू केही चेन्जेस अरू मान्छेहरू पनि हुनुहुन्थ्यो कि के थियो म नै होला पहिलो आइपुगेको यहाँ तपाईँ बाहेक अरू कोही पनि कोही थिएन त्यति साह्रो मान्छे आवत जावत हुँदैन ए कोही पनि देख्नु भएन तपाईँको फोन नम्बर मिल्न सक्छ 9721418 ओके थ्याङ्क यू सो मच सोफीले आफ्नो काम राम्रो गरिरहेछ फर्स्टमा मैले उसको काम सुरुमै मैले भनेको थिएँ जे भनेको थिएँ उसले गरिरहेछ र हाम्रो अकबर जिल्ला उसले हेल्प गरिरहेछ त्यो राम्रो काम म केही खुसी छु सोफीप्रति किनभने सोफीले गर्दैन कि जस्तो मलाई फिल भइरहेको थियो तर उसको काम देख्दा म अलिक खुसी छु तै पनि हेर्दैछौँ उसले कतिसम्म लास्टसम्म कति गर्न सक्छ बहिनीहरू तपाईँहरू को यस्तै हामी घुम्न हेरेको घुम्न आएको एकछिन हामी कुरा गरौँ है के गर्न आउँ न के फर्स्ट छ नि त्यस्तो यस्तोमा केसमा नहेर न होइन के गर्नु जस्तो म के देखेको थियो आउनु न के हो तपाईँहरूको नाम युनिता युनिता तपाईँको सगुन सगुन अनि तपाईँको राइस ए अनि हेर्दा स्टुडेन्ट जस्तो देखिनुहुन्छ के घुम्न आउनु भएको के केको लागि ए साथीहरू तपाईँ तिनजना साथीहरू ए ए अनि कतिखेर यहाँ आइपुग्नु भयो भर्खरै हिँड्दा हिँड्दै आइरहेको अनि बाइक बाइक तिनजना फर्स्ट उस न फसौँ न यस्तोमा होइन तपाईँहरूलाई नै भोलि हामी फस्ने त तपाईँहरूले गल्ती नै गर्नु भएको छैन भने कसरी फस्नुहुन्छ होइन त्यो त त्यो गल्ती न होइन होइन यो त हाम्रो आफ्नो नागरिकको कर्तव्य पनि हो नि त केही कुरा कसैलाई केही पऱ्यो भने हामीले चाहिँ त्यो कुरा जानकारी दिने पुलिसलाई होइन सहयोग गर्ने यो कुरा त हाम्रो नागरिकको कर्तव्य भोलि तपाईँलाई पनि पढ्न सक्छ तपाईँलाई पनि पढ्न सक्छ तपाईँलाई पनि पढ्न सक्छ हामीले सान्तालाई सबैलाई म्यानेज गर्ने यता डाइरेक्ट गर्ने ऊ गरिदिएको थियो जिम्मा दिएको थियो कमान्ड गर्ने तर सान्ताले त्यस्तो गरेको जस्तो लाग्दैन कि एक दुईवटा इन्टरभ्यू लियो त्यसपछि घुमिरहेको छ उसले अरूलाई कसैले पनि सहयोग गरेको कोर्डिनेसन गरेको चाहिँ मैले देखिनँ अब हेरौँ के हुन्छ अहिले त हामी लागिरहेको छ त्यो लाइटर जस्तो देखिया छ के हो थाहा भयो है यहाँ राख त के रिपोर्टिङ गर्न चाहन्छु एकजना महिला राम्रो राख यसलाई सुनेन त्यो जस्तो छ त्यस्तै त्यसलाई खिच सुनेन सुनेन त अहिले अनुसन्धान भइरहेको छ बाकी डिटेल म पछि त्यो स्किल लेखन यसमा अजितले रिपोर्टिङ गर्दैछन् होइन रिपोर्टिङ गर्ने बेलामा उसले पनि हामीहरूलाई कुनै बेला कुन सहयोग पनि गरेको छ र सहयोग गर्ने बित्तिकै उसले छोडेर जायो के गइरहेछ त्यो पनि राम्रो भएन यदि हामीहरूलाई सहयोग गर्नुहुन्थ्यो भने हरेक समयमा कम्तीमा मिलेर कुन ठाउँमा कुन प्रमाण छ त्यो पनि यदि लेख्दाखेरि राम्रो हुन्थ्यो भनेर त्यो यस्तो लाग्छ कि घाँटीमा त दुपाटाले नै बाने जस्तो लाग्छ कि भनेपछि घाँटीमा केही चिजले चाहिँ दबाएर दबाइएको जस्तो छ त्यस्तै सो त्यसो भए घाँटीमा हातको प्रयोग भएको हुनसक्छ हातको पनि प्रयोग छ होइन फिङ्गर प्रिन्ट हुनसक्छ त्यो फिङ्गर प्रिन्ट निकाल्ने कोसिस गर्नुहोस् र सलमा रगतहरू लागेको हुनसक्छ रगत पनि जाँच गर्नु सोफी प्लिज तपाईँले सुरक्षा हुन्छ केही हुँदैन हाम्रो ग्यारेन्टी जस्तो हुन्छ यसमा होइन किनकि तपाईँले कानुनलाई सहयोग गर्दै हुनुहुन्छ त्यही भएर तपाईँले केही हुँदैन तपाईँको सबै गोप्य रहन्छ तपाईँ तपाईँ यो ग्लास पनि तपाईँले एभिडेन्सको रूपमा लिनुहोस् मे यो काम यसमा फिङ्गर प्रिन्ट हुनसक्छ उहाँको पोतेको यो टुक्राहरू हो होइन यहाँबाट यहाँ पनि छ ग्लास इन्ट्री गर्ने बित्तिकै अब त्यो अवस्थामा एकदम एग्रेसिभ हुनुभयो र एग्रेसिभ हुने क्रममा उहाँले आफूले कसरी प्रिपरेसन भएर जानुपर्छ त्यो कुरा उहाँले बिर्सिनु भयो उहाँको एउटा सुको कभर
त्यहाँबाट गायब भएर खसिसकेका थिए, उहाँलाई मतलबै छैन त्यो विषयमा। तपाईँले पनि एकछिन बसिदिनुपर्छ, त्यति मेलसम्म हामी हाम्रा काम सकिहाल्छौँ होइन। तपाईँले सहयोग गर्नुभएको छ हजुर सर, धेरै धेरै धन्यवाद। एकछिन हजुर भन्नुहोस् त, त्यो लेख्नु पोइन्ट एक ल सफी, त्यही बस्नुहोस् सफी, सफी प्लिज। म कले गर्दै गर्छु त्यहाँ जानु सर। अकबरजीको उहाँ यति धेरै सुरुदेखि नै आत्तिनु भएको थियो, तपाईँ जानु त्यहाँ, अनि एकदमै केयरलेस हुनुभयो, एकदमै कराउँदै हुन्छ, आत्तिराख्नु भएको थियो। सो इट्स नट अ गुड थिङ आई यो टिम वर्कमा चाहिँ। अरे यार छिटै गर्नु न, किन ढिलो गरेको सोफी? यहाँको ग्लासमा ग्लासबाट फिङ्गर प्रिन्ट निकालेर त्यसलाई प्याकिङ गर्नुहोस्। चौबिस चौबिस सातमा अजितले आफ्नो काम गरिरहेछ, तर पनि मलाई चाहिँ उसको काम अलिअलि छिटो बुझिरहेको छ होइन। उसले डकुमेन्टेसनको जुन लेख्ने कामहरू के कस्तो भेटर सबै कुराहरू लेख्नुपर्ने हो, त ऊ आफ्नो अलिक कामबाट चाहिँ अलिक डिस्ट्र्याक्ट भयो जस्तो मलाई लागिरहेको छ। उसले आफ्नो काम छोडेर उसलाई हेल्प गर्नु गइरहेको छ, मैले उसलाई भनिरहेको छु, तर पनि ऊ अलिक डिस्ट्र्याक्ट भइरहेको छ मलाई लाग्छ। उसले गर्दाखेरि पछि हाम्रो अन्तिममा चाहिँ उसले गर्दा अलिकति केही ढिला होला जस्तो मलाई फिल भइरहेको छ। टाइम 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 अजित, तपाईँ भित्रै आएर जुत्ता खोलेर भित्र आएर अनि त्यस पछाडि डकुमेन्टेसन सुरु गर्नु। त्यहाँ भेटेको सामानको चाहिँ नम्बरिङ गर्नु भएको छ। उलिया उलिया लेख्नुहोस्, के लगाएको लेख्नुहोस्। ओके गाइज, यो टाइम इज ओभर नाउ। अब तपाईँहरूले क्राइम सिनलाई छोडिदिनुहोस्, जति गर्नुभयो त्यो द्याट इज इनफ। अब के कसो भयो त्यो त्यसको कमेन्ट म पछि तपाईँलाई गर्नेछु। अहिले हामीले भर्खरै यो टास्क सिद्धायौँ, होमिसाइडको पहिलो टास्क, तर हामी पुरै जसरी हामीले प्लान गरेका थियौँ अघि त्यसरी गर्न सकेनौँ। धेरै टाउको छुतेर भयो कि के भयो, हामीले जसरी यसलाई ऱ्यापअप गर्नुपर्ने थियो, जति फास्ट गर्नुपर्ने थियो, हतारिएर हामीले जे काम पहिले गर्नुपर्ने थियो पछि गरेनौँ। मलाई अलिक चित्त बुझेको छैन हाम्रो काममा होइन, जति हामीले गर्न सक्थ्यौँ जति गर्न सकेन। शान्ता नेपालीको नेतृत्वमा ग्रुप एले हत्याको प्रारम्भिक अनुसन्धान पुरा गरेको छ। पहुँच रियालिटी गेम सोको पहिलो सिजनको पहिलो टास्क पक्कै पनि चुनौतीपूर्णै थियो होला। अब हेरौँ ग्रुप बीले कस्तो पर्फर्म गर्नुहुनेछ ज्ञानबहादुर लामाको नेतृत्वमा। पक्कै पनि जस हामीले गर्न लागेको काम चाहिँ राम्रो हुन्छ जस्तो सोचिरहेको छु, र त्यसमाथि झन् ज्ञानदाई हुनुहुन्छ सब कुराको अनुभव, अनि जस्तै माया प्रवीणा जस मैले चाहे जस्तै टिम भेटेको छु होइन। आज म एकदम नै खुसी छु, साँच्चै हामी यहाँसम्म आइपुग्छ, हाम्रो टिम विभाजन भइसकेको अवस्था छ। हाम्रो टिम खबरमा परे पनि, खमा परे पनि, अथवा बिमा परे पनि हामी जित्ने कोसिसमा हामी इमान्दारी छौँ, धैर्यता गर्छौँ, लगन गर्छौँ, मिहिनेत पनि हामी अवश्य गर्छौँ। यसको लागि यो टिम सबै कुरा सशक्त चाहिँ हुनुपर्छ। ल तपाईँहरू टिम बी, यो तपाईँहरूको चाहिँ क्राइम सिन हो। अब तपाईँहरूको टाइम चाहिँ जम्मा 30 मिनटको हुनेछ। तपाईँहरूको टाइम स्टार्ट्स नाउ। सामान यहाँ राखौँ, कोही आफ्नो छरछिमेकी साथीहरू छ भने त नजिक आइदिनु होला, 2 मिनट मात्र। चप्पल पनि रहेछ यहाँ होइन, चप्पल रहेछ यहाँ, एउटा रुमाल पनि रहेछ। ठिकै छ, हामी तपाईँ एकछिन यहाँ उता गरिदिनुहोस्। कोही पत्रकार साथीहरू, कोही साथीहरू अलिक पर जानुहोस् है, हामी आफ्नो काम गर्नु दिनु होला। मैले यसलाई कभर गरेँ है त, नम्बर वान काम गर्दा चाहिँ रमाइलो भइरहेछ, साँच्चीको पुलिस जस्तो लागिरहेछ आफूलाई नै। सायद यो ढुङ्गाले हानेर मार्नु सक्छ, रक्सीको पनि सिस छ। घोप्टिएको अवस्थामा दुईवटा हात पसारिरहेको, एउटा खुट्टा खुम्चिएको, एउटा जुत्ता फुटिएको, एउटा दायाँ खुट्टा खुम्चिएको भनेर लेखेको बहिनी त्यहाँ। प्रवीणा बहिनी, मलाई जहाँसम्म लाग्छ प्रवीण बहिनी ठिक अवस्थामा त थियो, तर उसको कहिले कहिले अब नसोधिकन आफैले लेख्या हो कि अब लेख्नुपर्ने काम नलेखेको थाहा भएन भने, कहिले कहिले मैले आफैले पनि यो लेख भन्नुपर्ने अवस्था चाहिँ मैले देखेको थिएँ। अब योभन्दा पनि यो एउटा पेपरमा त्यो चाहिँ यो लेख्नु पनि यो लेख्नु पऱ्यो। ग्यारेन दाइले के सबै कुरा आफैले गरिराख्नु भएको थियो आफ्नो काम छोडेर, त्यो चाहिँ राम्रो आएन है। यो के भन्छ यो ठाउँलाई? यो ठाउँ रानीबारी हो। रानीबारी हजुर, काठमाडौँ जिल्लै पऱ्यो नि त। काठमाडौँ पऱ्यो, काठमाडौँ जिल्ला रानीबारी हजुर। भित्र आउनु मिल्छ सरी? नआउनु होला, नआउनु होला,
वडा नम्बर कति पर्यो यो वडा नम्बर चाहिँ थाहा छैन मलाई थाहा छैन है सीता बहिनी यता आउनु पर्यो यहाँसम्म जाऊ है दाइ यति कति कति भयो बहिनी चाहिँ साढे तेह्र फिट यहाँ घडी रहेछ दाइ एउटा केचिन यहाँ पनि राखौँ सीता बहिनीले के कुरा अलिकति हतारेर हतारेर अलिकति के दाई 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 भनेको अवस्था मलाई अलिकति मलाई आफैले रोमलेको जस्तो मैले देखाएको छु लास्टको पश्चिमतिर चाहिँ खाली सिसी दाई अनि यो सानो सानो गिलासहरू थुप्रै छ यता तलतिर थुप्रै छ अब त्यो चाहिँ कस्तो सम्बन्ध भएन धेरै के छ यहाँ अर्को अब यहाँ चाहिँ एउटा चिसाको बोतल छ होइन अनि त्यसपछि अर्को एउटा जुसको क्यान पनि छ घटना चाहिँ घटेको ठाउँको रुखको खेतको मुनि ढुङ्गामा कति मिटर त्यो 3 फिट म अब हेर्छु छाम्छु के छ उहाँहरूको आइडी के छ हेर्नु पऱ्यो त्यो त भर्खर भर्खर घटेको घटना जस्तो लास्टको प्रगति हेर्दा अलिक अप्ठ्यारो पनि छ है सीताले चाहिँ घरिघरि मलाई डिस्टर्ब गरिरहेछ कि के अरे काम गर्दा चाहिँ मैले गर्ने काम ऊ भनिरहेछ कि त्यो चाहिँ मलाई मन परेन 4 इन्च होइन गहिरो त अब त्यति पाल परेको चाहिँ छैन अब यसो लामो हेर्दाखेरि चाहिँ 4 इन्च लामो भनौँ न हालचोट अरू मिल्दा पनि केही देखिनँ हो भेटेँ उहाँको साथबाट भेटेको चाहिँ एउटा सवारी चालक अनुमति पत्र बहिनी के नाम छ उहाँको नाम चाहिँ तामाङ मृतकको साथबाट बरामद गरेको सामान भनेर लेखौँ पैसा गर्नु पऱ्यो यो 500 एउटा 50 5 3 यो पैसाको पनि कुरो लेख्यो प्रवीणले चाहिँ डकुमेन्ट रिपोर्ट गर्दा चाहिँ अलि ध्यान नदिएको हो कि जस्तो लागेको छ त्यसो नगर्दै भए राम्रो हुन्थ्यो होला यो लास्ट चाहिँ फर्स्टमा कसले देखेको मैले देखेको हजुर लेख्नु भएको हजुरले चिन्नुहुन्छ चिन्दिनँ चिन्नुहुन्न अनि हजुरको नाम के हो मेरो गोपाल भण्डारी गोपाल भण्डारी हजुर चाहिँ यसमा साक्षी बस्नुपर्ने हुन्छ देखेको कारणले त्यही भएर हुन्छ अनि हजुरहरू कतिखेर आउनुभएको हामी त अघि नै आइरहेको छौँ अनि त्यस पछाडि बाइकमा भन्नु न नजर आउनु बाइक यस्तो लफडामा लाग्नु किन नि ल त्यो हजुर आज के अरे यहाँ देख्नुभएको घटना फेरि तपाईँको घरमा नि त गर्न सक्छ भोलि फेरि हामी फस्यो भने त्यस्तो केही हुँदैन त्यस्तो गोप्यता हुन्छ अनि हजुरले त बोल्नुपर्छ नि त हजुरले यस्तो भन्नुभयो भने हजुर लेख्नु भएको होइन हामी आउने बेलामा रोडमा एउटा बाइक स्पिडमा 3 मान्छे बस्यो एक्सिडेन्ट हजुरहरू यहाँ के गर्न आउनुभएको हामी त जहिले पनि बेलुका यहाँ आउनुहुन्छ फ्रेस होइन चिन्नुहुन्छ कि नै फर्स्ट टाइम देखेको ए तपाईँहरू चाहिँ यसमा साक्षी बस्नुपर्छ है देखेको कारणले भोलि त्यस्तो केही गाह्रो हुँदैन होइन हामी त कलेज पढ्ने विद्यार्थी नै कलेज पढ्ने विद्यार्थी त गर्ने हो नि ए तपाईँ जस्तो शिक्षित मान्छेले यस्तो भन्न सक्दैन भोलि हामीलाई कलेज जाँदाखेरि अप्ठ्यारो त्यस्तो हुँदैन हामी प्रब्लममा त पर्दैन है पढ्नु तर हामीले त मान्छे गएको मात्रै देखेको नै गएकोदेखि पनि त यहाँ देख्नुभयो नि त यहाँ लास भएको बस्नुपर्छ साक्षी त्यो कानुनले पनि भन्छ कि बस्नुपर्छ भनेर के लेख्यो बहिनी तिमीले सबै कुरा लेख्यो लेखिरहेको छु उहाँको नाम नम्बर सबै लेखिसक्यो यो बाटो कति मान्छे हिँड्छ माथि हिँड्दैन यो बाटो मान्छेले साह्रो हिँड्दैन नि पर्स राख्नु भयो चप्पल त्यो पुरानो छ बहिनी त्यो हाम्रो त्यो होइन छोडिदिनु त्यसलाई बहिनी एकजना आऊ यहाँ मलाई साथ दियो ल तपाईँहरूको टाइम हामीले 30 मिनट दिएको थियौँ 30 मिनट टाइम चाहिँ अहिले सिद्धिएको छ अब तपाईँले के कसो गर्यो त्यसको फिडब्याक हामी कमेन्ट म पछि गरौँला ल अहिलेलाई जे जस्तो अवस्थामा छ त्यसमै छोडिदिनुहोस् हस् थ्याङ्क यू टिमले जस्ट हामीले तोकेको समय हुन्छ नि त्यसमा चाहिँ टाइम सक्यो जस्तो लाग्छ र टिम वर्क नै गरे भएको जस्तो लाग्छ जे होस् राम्रै भयो छ जस्तो लागेको छ टिमले हाम्रो टिम चाहिँ सशक्त टिमले मैले चाहिँ कुनै पनि अब आफ्नो टिमको साथीहरूलाई राम्रो गर्नुपर्छ राम्रोको लागि चाहिँ आफूले चाहिँ मिहिनेत इमान्दारी त्यसमा चाहिँ अनुशासन भएर काम गर्न भन्ने कुरो चाहिँ मैले अलिकति डिल गरेको अवस्था चाहिँ थियो जे होस् हामी पहुँचको लागि अर्को अभ्यास र यस्तो चाहिँ अर्को मौका पायो भने हामीले यसरी राम्रो चाहिँ रोल गर्न सक्छ जस्तो लाग्छ मलाई कतै यस्ता अपराध भएको देख्यौँ वा सुन्यौँ भने तत्काल नेपाल प्रहरीलाई खबर गर्न नजिकको प्रहरी कार्यालय या अपराध सूचना सङ्कलन इकाइ CICU मा सम्पर्क गर्न सक्छौँ जसका लागि प्रहरी कन्ट्रोल नम्बर 100
टोल फ्री नम्बर 16 614 15 16 र हरेक जिल्लाका प्रहरी कार्यालयका टेलिफोन नम्बरहरू सधैँ उपलब्ध रहनेछन्। नेपाल प्रहरीको मोबाइल एप हाम्रो पुलिस र नेपाल पुलिसको फेसबुक पेज मार्फत पनि जानकारी गराउन सक्छौँ अथवा इमेल पठाउन पनि सक्छौँ। इमेल ठेगाना cicu@nepalpolice.gov.np। कुनै एउटा व्यक्तिको हत्याले परिवार, नातेदार र समाजमा कस्तो असर पर्छ हामी कल्पना पनि गर्न सक्दैनौँ। अझ गम्भीर कुरा त ती असरहरू परिवारमा आजीवन रहन्छन्। दोषीलाई कानुनी रूपमा कारवाही गर्नु र पीडितलाई न्याय दिनु, त्यसको लागि अनुसन्धान आवश्यक छ। तर अनुसन्धान आफैमा गाह्रो कुरा हो। आजको यो एपिसोडमा कन्टेस्टेन्टलाई दिएको टास्कको जिम्मा उहाँहरूले कसरी पुरा गर्नुभयो त यो थाहा पाउनका लागि हामीले अर्को एपिसोड कुर्नै पर्नेछ। सर्च फर कमन ग्राउन्ड र मिला प्रडक्सन्सद्वारा तयार पारेको यो कार्यक्रम पहुँच द रियालिटी गेम सोको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो प्लिज हामीलाई हाम्रो फेसबुक पेज पहुँचमा लेख्नुहोस्। हेसट्याग पहुँच लेख्न चाहिँ नभुल्नुहोला। हस् त म रिचा शर्मा लगायत पहुँच टिमलाई बिदा दिनुहोस्। आफ्नो अधिकार मात्र होइन जिम्मेवारी पनि नभुलौँ। जिम्मेवारीसँग काँध मिलाएर आँटहरूको बेगमा जिम्मेवारीसँग काँध मिलाएर आँटहरूको बेगमा एक अञ्जली सहकार अनि विश्वास घैँटो भरि समयसँगै बदलिएर हेरौँ हर कोशी समाज पहुँच सहभागितामा सँगै आउँछन् सम्भावनाका सोच समयसँगै बदलिएर हेरौँ हर कोशी समाज पहुँच।